यस्तै यिनीहरूले सही कुरा नगर्यो भने, सही तर्फको बाटो नलाग्यो भने, अब क्रान्तिकारी नै चाहियो भने हामी क्रान्तिकारीमा आउने छ। बाटो आन्दोलन गरेर जे जसरी हुन्छ भने बाटोमा उत्रेर आन्दोलन गरेर अब हामी राजतर्फबाट लाग्ने हो, राजतन्त्र जसरी पनि हामी फर्काउने हो। चाहे त्यसको लागि हाम्रो आफ्नो ज्यानै किन बलिदान दिनु पर्यो, हामी अब पछाडि हट्ने छैन। राज संस्थाको तर्फबाट, यो हाम्रो पार्टीको तर्फबाट भने आजसम्म कताबाट पनि हामी 1 पैसा पनि ल्याएको छैन। म जहाँसम्म आफ्नो खल्तीबाट खर्च गरेर यहाँसम्म आएको हो। आज पनि खर्च गरिराखेको छु। जनताले जहाँसम्म जे भन्छ भने म गर्न पनि, बरु आफ्नो जान बेचेर होस्, जे पनि होस् भने गर्न म तयार छु। त्यो हामी आपसमा सबै जति पनि हामी साथीभाइ छ भने, जुन संस्थाको छ भने त्यो आफ्नो खल्तीबाट 2000, 4000, 5000, 2 रुपियाँ 4 रुपियाँ यस्तो एकट्ठा गरेर यो गर्ने हो। पहिला चाहिँ हामीलाई भन्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्यलाई कायम गराउने, त्यसपछि संघीयता चाहिँ हाम्रो खारिज गराउने, गणतन्त्र पनि हटाउने, राज संस्था पुनर्स्थापना गराउने। मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा। दर्शकबिन नमस्कार, म विक्रम पण्डित, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो दैनिकी युट्युब च्यानल। आज हामीसँग राजन गुप्ता सर वीरगञ्जदेखि आइपुग्नु भएको छ र उहाँ नेपाल राष्ट्रिय सरोकार मञ्चको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूको मूल नारा भनेको नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था कायम गराउने मूल नारा लिएर उहाँहरू हिँडिरहनु भएको छ र उहाँलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ सर। हजुरलाई पनि स्वागत छ। मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट सबैलाई मेरो नम्र निवेदन छ, आग्रह छ। जय राष्ट्रवाद, जय देश, जय नरेश। म वीरगञ्जबाट आएको हो। हजुर पनि नमस्कार म गर्न चाहन्छु। सबै काठमाडौँवासीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। अहिले तपाईँ खास वीरगञ्जबाट यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ के हो सर? खास हेर्नुहोस्, हाम्रो चाहिँ वीरगञ्जबाट यहाँ आउनुको उद्देश्य भनेको यो हाम्रो प्रजातन्त्र पार्टीका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेलजी, उहाँले हामीसँग भेटघाट यसो कार्यक्रम राख्नुभएको थियो। त्यस सिलसिलामा चाहिँ हामी वीरगञ्जबाट यहाँ काठमाडौँ उहाँसँग भेट्न आएको। हाम्रो उहाँसँग केही कुराकानी हिजो चाहिँ उहाँको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसमा भएको हो। पार्टी कार्यालयमै? हजुर, पार्टी कार्यालयमै। हजुर। अनि त्यहाँ खास तपाईँहरूको यो के पार्टी एकता गराउने, अब खास राजावादी भनेको त कुनै पार्टी होइन, होइन? यो त एकदमै अब निस्वार्थ रूपमा चाहिँ स्वच्छ भावनाले लाग्ने व्यक्तिहरूलाई चाहिँ राजावादी भनेर भनिन्छन्। खास तपाईँहरूको त पार्टी होइन क्यारे, तपाईँहरूले पार्टी एकता गर्ने भनेर जुन तरिकाले भनिरहनु भएको छ नि, खास एकतामा तपाईँहरूले शर्त चाहिँ कस्तो किसिमको राख्नु भएको छ? हेर्नुहोस्, हामीले चाहिँ अब उहाँ त चाहिँ राजेन्द्र लिङ्गदेलजीसँग हिजो कुराकानी हुँदाखेरि हामीले एउटा मेन उद्देश्य के छ भने हाम्रो जुन एजेन्डा छ भने, हाम्रो जुन माग छ भने, अब उहाँले बोलाउनु भएको, हामी वीरगञ्जबाट पनि आउनुभयो, मैले अरू पनि साथी धेरै धेरै ठाउँबाट पनि आउनुभएको। तर उहाँ चाहिँ हाम्रो जुन एजेन्डा छ, उहाँको एजेन्डा छ भने पहिला मिल्नु पऱ्यो कि मिल्छ बल्ल मेरो एजेन्डा उहाँको एजेन्डा भने हामी उहाँसँग केही कुराकानी गर्नु हो। जब मिल्दैन भने हामी केही सबैभन्दा पहिला चाहिँ हामीलाई भन्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्यलाई कायम गराउने, त्यसपछि संघीयता चाहिँ हाम्रो खारिज गराउने, गणतन्त्र पनि हटाउने, राज संस्था पुनर्स्थापना गराउने, यसको चाहिँ हामी सिलसिलामा राजेन्द्र लिङ्गदेलजीसँग पनि भेटघाटमा यो कुरा भएको हो। अब उहाँले पनि भन्नुभएछ कि अरू कुरा अब ठिकै छ, अब हेरौँ। अब हाम्रो यही 27 गते पनि हाम्रो एउटा कार्यक्रम छ, हाम्रो श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्म उत्सव, त्यो पनि हामी मनाइनेछौँ। जस्तै मैले तपाईँलाई भन्न खोजेको, अब उहाँहरूको पनि त मुख्य उद्देश्य र मूल नारा भनेको त वैदिक सनातन हिन्दू राष्ट्र र अनि त्यसपछि राज संस्था नै उहाँहरूको एजेन्डा हो, राप्रपाको पनि, होइन? त्यस कारणले यो उद्देश्य त तपाईँहरूको त त्यतिकै पनि मिलिहाल्यो नि। अब त्यसमा मिल्नुपर्ने कुरा के छ र अरू? हेर्नु, अब मिल्नुपर्ने कुरा यहाँ आउँछ भने हामीले पार्टीको झन्डा बोकेर हिँड्ने होइन। फेरि
तपाईहरु राप्रपा पार्टीको झण्डा बोक्नुहुन्न, हामी राष्ट्रको झण्डा बोक्छौँ भन्ने तपाईहरुको चाहिँ मुख्य उद्देश्य। हजुर, हामीले चाहिँ पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा बोकेर हिँड्ने होइन, हामी यो राष्ट्रको झण्डा चाहिँ बोकेर हिँड्ने हो। हजुर, पहिला त हाम्रो मन्तव्य, हाम्रो एजेन्डा यो हो। अब उहाँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। हजुर, अब नारा एजेन्डा कुनै कुनै मिल्यो भने त्यसले पनि भएन। अब उहाँले भोलि भन्नुहुन्छ कि होइन हाम्रो पार्टीभित्र प्रवेश गर्नु भने त्यसो हुँदैन कि। हामी सबैभन्दा पहिला हामी उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा गयो कि, हामी त चुनावमा जाने होइन। हजुर, हामी त राष्ट्रवादी हो नि, हामी त चुनावमा कहाँ जाने? चुनावलाई बहिष्कार गर्ने तपाईहरु? हजुर, हामी चुनाव बहिष्कार गर्ने हो। अरू उहाँलाई जस्तो मानौँ न, अब केही कुरा आयो भने, अब भन्नु भइरहेछ भने, अब एजेन्डा मिलिरहेछ भने हामी जाने कुरा गर्ने, कुरा गर्न जान आउनमा केही जाँदैन कि। भनेपछि तपाईँहरूको जस्तै अब पार्टी प्रवेश पनि नगर्ने भनेपछि सपोर्ट मात्र गर्ने र उहाँहरूलाई चाहिँ अब आवश्यकता परेको खण्डमा तपाईँहरू त्यो तपाईँहरूको एजेन्डासँग मिलेको एजेन्डा भएको कारणले सपोर्ट गर्ने, तर पार्टीभित्र प्रवेश गरेर पार्टी सदस्यता नलिने होइन, अनि आफ्नो मूल एजेन्डालाई चाहिँ स्थापित गराउनका लागि चाहिँ सहमतिमा आउने तपाईँहरूको भनाइ? हजुर हजुर, यही भनाइ छ हाम्रो। हजुर हजुर। अब एउटा अरू कुरो के छ भने संघीयताको पनि कुरो आइरहेछ। संघीयता त खारेजै गर्नुपर्छ भन्ने तपाईँ? हजुर, यो त जसै पनि खारिज गर्नुपर्छ। संघीयताले खास नेपाललाई किन गाह्रो भइरहेको छ तपाईँलाई के लाग्छ? खास संघीयता गाह्रो हो कि संघीयतालाई त्यसलाई व्यवस्थापन गर्न नसक्नु चाहिँ त्यो कमजोरी हो? हेर्नु, संघीयताको कारण आज हाम्रो देशमा हजुर धेरैभन्दा धेरै भ्रष्टाचार पनि बढेको छ। हजुर, महँगाई पनि बढेको छ। हजुर हजुर। यो संघीयताको नै दिन हो। संघीयता खारिज गर्नुपर्छ। हजुर। राज संस्था पुनर्स्थापना गराउनुपर्छ। मैले खास नबुझेको कुरा जस्तै अब तपाईँहरू अहिले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै लागिरहनु भएको छ भने हिजो चाहिँ जुन 62-63 चाहिँ जुन लाखौँ लाख चाहिँ जनताहरू सडकमा आएर त्यो राज संस्थालाई हटाउनुको मुख्य उद्देश्य चाहिँ के हो? खास त्यो फेरि अब राज संस्था हटाउने, फेरि ल्याउने, फेरि गणतन्त्र स्थापना गर्ने, फेरि संघीयता पनि हटाउने, फेरि राज संस्था ल्याउने, यो कार्यमा त देश त धेरै वर्ष पछाडि धकेलिने होइन र? होइन सर, यो धेरै वर्ष हेर्नुहोस्, यही जनताले 62-63 आन्दोलन गरेर राजतन्त्रबाट प्रजातन्त्रको आन्दोलन गर्दै बाटोमा आएको थियो। हजुर। अब यही जनताले फेरि आन्दोलन गरेर यही जनताले सबै कुरो गर्छ, फेरि राजतन्त्र पनि फर्काउँछ। हामीले अहिंसा पनि गर्ने होइन, हिंसा पनि गर्ने होइन, हामी शान्ति वार्तामा जाने। जे पनि हाम्रो नारा होस्, जुलुस होस्, जे पनि होस्, हामी शान्ति वार्तामा नै जाने हो। त्यही त, शान्ति वार्तामै तपाईँहरू जाने भन्दै हुनुहुन्छ। अब फेरि यो त कतिपय जस्तै अब यो तराईतिरको व्यक्तिहरू जस्तै अब यो गैर हिन्दूवादीहरूले त फेरि उनीहरूको लागि त अब फेरि यो हिन्दू सनातन धर्मको राष्ट्रलाई चाहिँ कायम गराउने भन्दाखेरि त गैर हिन्दूवादीहरूको लागि त जस्तै यो क्रिस्चियन, अनि त्यसपछि मुस्लिम, अनि अरू किराँत धर्मावलम्बीहरू, अनि बुद्ध धर्मावलम्बीहरूको लागि त उनीहरूको लागि त फेरि चिडेला नि त, उनीहरूको मन त दुख्ला नि त। अनि यो हिन्दू राष्ट्र मात्रै कायम गराउनु पर्ने, हाम्रो धर्मलाई चाहिँ खासै त्यति वास्ता दिएन भन्ने किसिमले उनीहरूको मन त चिडेला नि त। कसरी चाहिँ यो सबै एउटै फुलबारी कसरी हुन सक्ला? सुन्नु सर, यो हिन्दू अधिराज्य मात्र होइन नि, हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य, वैदिक सनातन भन्नाले हाम्रो सबै आइसक्यो यसमा। हजुर। यो वैदिक मात्रै हिन्दू अधिराज्य भनेर हामीले यो गऱ्यो भने तपाईँको यो आउँदैन। वैदिक सनातन भन्यो भने सबै कुरो आइसक्यो यसमा। क्रिस्चियन पनि आइसक्यो, हिन्दू पनि आइसक्यो, बुद्ध पनि आइसक्यो, इसाई पनि आइसक्यो, सबै आइसक्यो नि। होइन, त्यो वैदिक सनातन राष्ट्रमा क्रिस्चियन चाहिँ पर्दैन, मुस्लिम पनि पर्दैन, र त्यसपछि किराँत र बुद्ध धर्म चाहिँ पर्छन्। तर अब यो क्रिस्चियनलाई, मुस्लिम धर्मलाई त हेर्नुहोस्, जब राज संस्था कायम हुन्छ भने यो सबै कुरो जुन छ नि धर्म, यो सबै यो खारिज भइहाल्छ कि। हजुर हजुर। जब राजाले सिरपेट लगाउनुहुन्छ, बस्नुहुन्छ भने सबै यो खारिज हुन्छ, बुझ्नुभयो नि। हिन्दू अधिराज्य सबै उहाँ आफ्नो हिसाबले जुन हाम्रो जस्तो मानौँ न एउटा संविधानको तौरमा हुन्छ भने लेखेको हुन्छ, त्यो हिसाबले जुन कि पहिला हाम्रो थियो त्यही 47 सालको
त्यो हिसाबले आइहाल्छ सबै कुरो। 47 सालकै संविधान लागू गर्नुपर्छ भन्ने तपाईँहरूको मूल एजेन्डा। हजुर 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 होइन। अनि अब जस्तै राज संस्था आइसकेपछि देशको स्थितिलाई फेलिएर देशमा जुन शान्ति स्थापना हुन्छ र जनताले सुख पाउँछन् भन्ने त्यसको चाहिँ खास के छ त? त्यसको चाहिँ अब कुन ग्यारेन्टी लिन सकिन्छ त्यसको? हेर्नु, जनताले त अब राजतन्त्र भयो भने सुख पाउँछ। यहाँ जहाँसम्म हाम्रो उद्देश्य छ, पहिला पनि सुख पाएको हो, आज पनि मैले भनिदिइरहेको छु कि सुख पाउँछ। अहिलेसम्म हेर्नु न, यो गणतन्त्रमा जनताले के सुख पाइएछ त? आजसम्म यो गणतन्त्रमा यिनीहरूले के यसो देशमा गरेछ? एउटा बाटोको कुरा गरौँ भने एउटा बाटो पनि यिनीहरूले बनाइदिएछ। आज जुन भवनमा यिनीहरूले बसेको हुन्छ, कुराकानी पनि गर्नुहुन्छ भने त्यो पनि हाम्रो राज्य सरकारको नै बनाएको हो। हाम्रो राज्य सरकारमा जनता र सबै खुसी शान्ति सबै थियो। तर आज यो गणतन्त्रमा सबै भ्रष्टाचारी, दुखी, शोषित सबै भएका छन्। जस्तै अब तपाईँले त्यो भन्दै हुनुहुन्छ, अहिले जस्तै तपाईँ त वीरगन्जबाट पनि अहिले नेतृत्व गर्दै आइरहनु भएको छ, जुन कि त्यहाँको जनताहरूलाई अब राज संस्था आवश्यकता छ भनेर तपाईँले सबैलाई बुझाउँदै पनि आइरहनु भएको छ, समेट्दै पनि आइरहनु भएको छ होइन। त्यहाँको जनताहरूमा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँलाई? राज संस्था आवश्यकता छ भनेर लाग्ने जनताहरू, जुन राज संस्थाप्रति चाहिँ अगाडि बढ्ने र राज संस्थाको लागि आफूले चाहिँ योगदान दिने जनताहरू कतिको भेट्नु भएको छ? जनता त हामीसँग साह्रै भेट्छ। कुनै यसो हामी मिटिङ सिटिङ राख्दा घन्टाघरमा पनि जनता आउँछ। पहिला हामी 5-7 जना मात्रै हुन्थ्यो, आज एउटा पनि कुनै जुलुस गऱ्यो भने, कुनै सभा गऱ्यो भने हजारौँको सङ्ख्यामा मान्छे आउँछ। जनतामा त केही न केही प्रभाव त परेको छ हजुर। विशेष कुरो के छ भने प्रभाव चाहिँ कस्तो परेको छ? राज संस्था चाहिन्छ भन्ने राज संस्था चाहिन्छ नि, किनकि जनता यो गणतन्त्रमा शोषित छ हजुर। सारैतिरबाट जनतालाई शोषित पारेका छन्। अब एउटा कुरा हेरौँ न त भाइ, जसो कि राजतन्त्रमा सबै कुरो न्यूनतममा आफ्नो मेन्टेनेन्स भएको थियो। तर यो गणतन्त्रमा मन पर्दो एउटा हुन्छ नि कि मेरो मन पर्दो हो, मैले जुन गर्न चाहन्छु भने गर्छु भने। अब म गणतन्त्रवादी एउटा कुरो भनिरहेको छु, म गणतन्त्रवादी हो। मैले मन पऱ्यो भने अब आज यो सामानको दाम चाहिँ मैले 20 रुपियाँमा खरिदिएको हो भने 50 मा बेच्नु पऱ्यो भने मैले आफ्नो मनले बेच्न पाइरहेको छु। यो गणतन्त्रको तर राजतन्त्रमा त्यस्तो थिएन। एउटा कुरा छ नि, हाम्रो भोजपुरी भाषामा भन्छ बाघ र बकरी एक ठाउँमा बाँध्ने परम्परा थियो, किनकि त्यसबाट शासन चाहिँ कडा थियो। सबै मान्छेलाई एउटा के हुन्छ नि, डर थियो कि हामीले गल्ती गर्यो भने हाम्रो 3 पुस्तासम्म पनि यसो हुन्छ त्यस्तो हुन्छ भनेर यो डर थियो। तर यो राजतन्त्रमा थियो। अब यो गणतन्त्रमा, यो प्रजातन्त्रमा पैसाले मान्छेले जे पनि गर्न सक्छ। खुन पनि गर्यो भने यो प्रजातन्त्रमा उसले बाँचेर जान सक्छ। अरू के भन्ने? भनेपछि तपाईँको भनाइअनुसारले जस यो गणतन्त्रमा कुनै पनि किसिमको नीति र कुनै सिस्टमहरू चाहिँ जनताको न्यायको लागि छैन भन्ने तपाईँको भनाइ बुझियो होइन। अनि अब तपाईँहरूको आगामी योजनाहरू के छ? राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनज्यूसँग चाहिँ मिलेर जाने कुरा छ कि अब तपाईँहरू अब आफै नै स्वतन्त्र हिसाबले लडेर जाने कुरा छ त? खास के छ? एउटा कुरा के छ भने हामीले अब हाम्रो कमल थापा, योभन्दा पहिला चाहिँ हाम्रो कमल थापाज्यू नि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। आज उहाँको जस्तो गर्नुभयो त्यस्तो पाउनुभयो, जस्तो कर्म गर्नुभयो त्यस्तै फल पाउनुभयो। आज उहाँले त फल आफ्नो कर्मको हिसाबले पाएको होइन। मलाई त खास राज संस्थाले नै हटाएको हो, राज संस्थाको ठुलो हात थियो मलाई चाहिँ हार्नुमा भन्ने कुराहरू पनि अभिव्यक्ति दिएका छन् नि। खास यो के हो? खास राज संस्थाले के पार्टीको लागि पनि हस्तक्षेप गर्नुहुन्छ उहाँले? होइन सर, यो त गलत कुरो हो। यसको त साबुत पनि छैन कसैसँग। यसमा राजतन्त्रले राजदरबारको यसमा हात किन आउनु पर्यो त? मैले चाहिँ वीरगन्जबाट यहाँ आएको छु भने यसमा त मेरो केही न केही समस्या छ, म कहीँ भेट्नु छ, त्यही भएर आएको हो नि। अब यसमा उहाँले राम्रो काम गरेको भए दरबार होस् जे पनि होस् भने जति पनि गर्यो भने उहाँले त
कर्म राम्रै पाउनुहुन्थ्यो। तर जस्तो अब जनता सबैभन्दा पहिला कुरो के भने जनतासँग कहिले पनि झुठो कुरा नगर्ने, जनतासँग कहिले पनि बिच बाटोमा अधुरा नछोड्ने, आफूले बोकेको एजेन्डालाई पूर्ण रूपमा चाहिँ त्यसलाई निभाउने आफ्नो जिम्मेवारी निभाउने। उहाँले आज यति वर्षमा भन्नुहुन्थ्यो, भन्दै आइराख्नु भएको थियो कि म राज संस्था फिर्ता ल्याउँछु, हिन्दू अधिराज्य यो गर्छु त्यो गर्छु, तर गर्नु भएन। कहाँ गर्नुभयो उहाँको? त्यही अब राजेन्द्र लिङ्गे उहाँ राप्रपाको जुन नयाँ जनको हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँले अब राम्रै काम गर्नुभएछ भने उहाँले आज यो पदमा आउनुभयो। उहाँले पनि भोलि यस्तै गर्नुभयो भने उहाँले पनि बिच बाटोमा गएर यस्तै जनता उहाँलाई पनि पछाड्छ, फेरि जनताले फेरि उहाँलाई पनि पछाड्छ। हजुर, पछाड्छ। जनता कसैको पनि होइन, जनताभन्दा ठुलो अदालत कसैको पनि छैन, जनताभन्दा ठुलो पार्टी कुनै पनि पार्टी छैन कि। त्यही त। अनि अब जस्तै तपाईँ अहिले यो भन्दै हुनुहुन्छ कि आफ्नो मूल एजेन्डालाई चाहिँ एकदमै कटिबद्ध भएर अगाडि बोकेर लिएर जानुपर्छ भन्दै हुनुहुन्छ। भोलि जस्तै तपाईँको वीरगन्जकै जनता पनि तपाईँलाई के आधारले चाहिँ तपाईँको साथमा लाग्ने त? भोलि तपाईँले पनि त त्यही अनुसारले चाहिँ बिचमा गएर धोका दिनु होला, अरू पार्टी जस्तै चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ पद र जुन पैसाको लागि चाहिँ आफ्नो इमानलाई र आफ्नो एजेन्डालाई बेच्नु नहोला भन्ने कुन ग्यारेन्टी छ त? हेर्नुहोस्, यो कसैको टाउकोमाथि लेखेको छैन कि म इमान्दार छु, उहाँ बेइमान हुनुहुन्छ। तर एउटा समाजमा एउटा आफ्नो आफ्नो प्रभाव हुन्छ, आफ्नो आफ्नो मेलमिलाप हुन्छ। जस्तो कुरा भनौँ भने अब म कस्तो समाजमा गर्दै आएको छु, जनता साह्रै हेरेछ कि जनता म माथि विश्वास पारेछ। म यहाँसम्म कि आजसम्म जुन पनि यो सभा होस् या जुलुस होस् या जता पनि काठमाडौँ आउनु पर्यो, जता पनि जानु पर्यो, हाम्रो राज संस्थाको तर्फबाट, यो हाम्रो पार्टीको तर्फबाट भने आजसम्म कताबाट पनि हामी एक पैसा पनि ल्याएको छैन। म जहाँसम्म आफ्नो खल्तीबाट खर्च गरेर यहाँसम्म आएको हो। आज पनि खर्च गरिराखेको छु। जनताले जहाँसम्म जे भन्छ भने म गर्न पनि, बरु आफ्नो जान बेचेर होस्, जे पनि होस् भने गर्न म तयार छु। किनकि मलाई पार्टी भन्नाले त पार्टीसँग त म साह्रै नफरत गर्छु के। म पार्टीको पनि मान्छे होइन, केही पनि होइन। मलाई चाहिएको भए यो देश चाहिने हो, कुनै पार्टी चाहिने होइन। यो नेपाल चाहिने हो मलाई। भोलि चाहिँ यो पार्टी भन्नाले, आज पार्टी भन्नाले देश कुन अवस्थामा गइसक्यो हेर्नुपर्छ। यो भनेपछि तपाईँ निस्वार्थ रूपमै लागेको छु भन्ने कुरा तपाईँले राख्नुभयो। हजुर, म निस्वार्थ हो। हजुर, मलाई कुनै पार्टीको एउटा नेता पनि होइन, म एउटा आम व्यक्ति हो। तर यो हाम्रो नेपालको सबै कुरा हेरेर देखेर मैले एउटा पीडित भएर आज म आफ्नै पैसा खर्च गरेर अन्त आएर सबै ठाउँमा आएर म नारा गर्दै, सभा गर्दै, जुलुस गर्दै, अन्त आएर कुरा गर्दै आफ्नै पैसा खर्च गरेर, किनकि जनतामा यो प्रभाव परोस्, जनता सत्य असत्य कुरा जानोस् भनेर मेरो यही उपदेश छ के। भनेपछि तपाईँलाई यो सबै तपाईँको एजेन्डा लिएर जुन तपाईँ हिँडिरहनु भएको छ, तपाईँलाई चाहिँ त्यहाँको जुन वीरगन्ज लगायत नेपालको जनताले चाहिँ आफ्नो हिसाबले तपाईँलाई सपोर्ट गर्नुहुन्छ र साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? हुन्छ हजुर, मलाई साह्रै विश्वास छ। मेरो जनता जुन पनि छ भने हाम्रो वीरगन्जको जनता हामीलाई चिनेको छ। अब त्यस्तैमा हेर्नु, एउटा अब राष्ट्रवादी भन्नाले सबै यसमा राष्ट्रवादी पनि छैन। हाम्रो वीरगन्जमा पनि कति राष्ट्रवादी छन्, तर राष्ट्रवादीको नाममा उनीहरू पनि खाओवादी हुन् के। माओवादीको नाममा खाओवादी जस्तै राष्ट्रवादीको। हजुर, उनीहरू किनकि अब झुटो मुठो कुरा गर्ने जनतासँग, भोलि त म फलानु ठाउँमा जाँदैछु, भोलि म फलानु ठाउँमा जाँदैछु, फलानु ठाउँबाट यस्तो फोन आएछ रे, फलानु ठाउँबाट भेट्न जानु पर्यो, यति पैसा खर्च लाग्छ, जनतासँग पैसा ठग्ने यो यसमा पनि छन् के। तर हामीहरूले थाहा पाउँदा बित्तिकै के गर्छौँ भनेर अब उनीहरूले सतर्क हुनुपर्छ। न त भोलि हामीहरूले थाहा पायो भने हामी अब कहाँसम्म उसले पुर्याउँछ भने उसलाई पनि सोच्नुपर्छ। हामीले त जे सोच्नु छ भने सोचिसकेछौँ कि। अहिले अधिकांश यो जुन गणतन्त्रवादीहरू हो या त अब स्वतन्त्र नागरिक नै होला होइन,
जसले पनि भनिरहेछन् कि यो राजावादीहरूले चाहिँ खास राजाले पैसा पेलेर विदेशीको पैसा खाएर होइन विदेशबाट चाहिँ पैसाहरू त्यही अनुसारले पेलेर विदेशीबाट चाहिँ परिचालित भएर यो राजा आऊ देश बचाऊ भन्दै नारा लगाएर हिँडिरहेका छन्। खास यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरू अरूको देशको इसारामा गरिरहेका छन् भन्ने कुराहरू आइरहेछन्। खास तपाईँले यो चाहिँ के हो, खास कि अरूकै देशबाटै इसारामा चाहिँ नाचिरहनु भएको हो र तपाईँहरू? होइन सर, यो कुरा गलत हो हजुर। हामीलाई त आजसम्म सरकारको तर्फबाट एक पैसा पनि हामीले पाएको छैन, एक पैसा पनि उहाँले पठाएको छैन। तपाईँहरूले जुन सभाहरू गोष्ठीहरू गरिरहनुहुन्छ त्यहाँनिर चियापान नास्ताहरू हरेक कुराहरू गर्नुहुन्छ, त्यो कहाँबाट आउँछ त पैसा? त्यो हामी आपसमा सबै जति पनि हामी साथीभाइ छ भने जुन संस्थाको छ भने त्यो आफ्नो खल्तीबाट 2000 4000 5000 2 रुपियाँ 4 रुपियाँ यस्तो एकट्ठा गरेर यो गर्ने हो। अनि अब यो जस्तै पहिला त अब गणतन्त्र जुन व्यवस्था फाल्न त तपाईँहरूले देखिरहनु भएको छ कि लाखौँ लाख जनताहरू चाहिँ सडकमा आएर चाहिँ बन्दुक बोकेर 17,000जना मान्छेहरूलाई चाहिँ मारेर होइन त्यो किसिमले विद्रोह गरेर चाहिँ उहाँहरूले सत्ता आफ्नो हातमा लिन सफल हुनुभयो होइन। अब फेरि राज संस्था पुनर्स्थापना गर्नका लागि यही शान्ति तरिकाले नै तपाईँले भने जस्तै शान्तिपूर्व तरिकाले नै बाटोमा कराएको भरमा राज संस्था स्थापना हुन्छ भन्ने लाग्छ तपाईँलाई? अब हामी पनि हेर्दै आइराखेका छौँ, शान्ति वर्धा गर्दै आएका छौँ। अब यस्तै यिनीहरूले हाम्रो कुरा नबुझ्यो भने अब हामी पनि अब युवा जति पनि हाम्रो 75 जिल्लामा जति पनि युवा हाम्रो साथीभाइहरू छ भने सबैले यो कुरा सुनिराखेका छ। सबैले यो गणतन्त्रहरूले के गरिरहेछ, कस्तो व्यवहार गरेछ भने सबै कुरा सबै हाम्रो साथीभाइहरूले थाहा भइसकेको छ। अब भोलिको दिनमा यस्तै यिनीहरूले सही कुरा नगर्यो भने, सही तर्फको बाटो नलाग्यो भने, अब क्रान्तिकारी नै चाहियो भने हामी क्रान्तिकारीमा आउने छ। बाटो आन्दोलन गरेर जे जसरी हुन्छ भने बाटोमा उत्रेर आन्दोलन गरेर अब हामी राजतर्फबाट लाग्ने हो, राजतन्त्र जसरी पनि हामी फर्काउने हो। चाहे त्यसको लागि हाम्रो आफ्नो ज्यानै किन बलिदान दिनु पर्यो, हामी अब पछाडि हट्ने छैन। किनकि यस्तो पनि यो देशमा, यो हाम्रो नेपालमा यो गणतन्त्रको शासनमा बाँचेर पनि केही काम छैन। यिनीहरू भोलि बमको बारुदको गोलाबाट मार्छ हामीलाई। किनकि जब यो देशमा एमसीसी लागू भइहाल्छ भने हामीले अझ तपाईँसँग जस्तो मैले कुरा गरेको छु नि त्यस्तो भोलि मैले खुलेर कुरा गर्न मिल्दैन। त्यही त तपाईँले जुन तरिकाले अहिले तपाईँको आफ्नो आशय भन्नुभयो, हामी शान्तिपूर्वले गर्छौँ र शान्तिपूर्वले हुन सकेन भनेदेखि हामी क्रान्तिको बाटो पनि समात्न सक्छौँ भन्ने किसिमले तपाईँले त्यो किसिमले बोल्नुभयो होइन। ल ठिकै छ, त्यो कुरा तपाईँको त्यो आशय बुझियो। र अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको, अहिले अब एमसीसी जस्तो चिज एउटा राष्ट्रघाती छ भनेर जनताले जुन किसिमले वार्निङ दिइरहेको छन् सरकारलाई, बाटोबाट कसैले सडकबाट त कसैले सदनबाट वार्निङ दिइरहेछन् सचेतको लागि भनेर, त्यति गर्दा त सामान्य प्रधानमन्त्रीले चाहिँ अब एमसीसी कसरी राष्ट्रघाती छ, एमसीसी पढ्दै नपढिकन राष्ट्रघाती छ भनेर चाहिँ जनताहरूलाई एक किसिमको आरोप लगाइरहनु भएको छ नि। राष्ट्रघाती छैन, यो ठिक छ, पास गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले भनिरहेछन्। त्यसलाई त जबरजस्ती पास गर्न लागिरहेछन् भने यो राज संस्थाको लागि त सडकमा कराएर त कुनै हुनै नहुने भयो नि, त्यसको त अस्तित्वै नहुने भयो नि त।